कार्यक्रम मुक्तिको सन्देश मात्र हाम्रो आशाको किरण अनलाइन टेलिभिजनमा सुन्न, हेर्न, लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो आशाको किरण अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण प्रिय मनहरूमा जय मसी टक्राउन चाहन्छु। कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र विश्वासको साथमा प्रभुमा कामना पनि गर्न चाहन्छु। सदैव सन्चै आरामै रहनुहोला, खुसी र सुखी रहनुहोला। र हाम्रो आशाको किरण अनलाइन टेलिभिजनले विभिन्न कुराकानीको सिलसिलामा, आत्मिक सन्देशहरूको सिलसिलामा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने एउटा जमर्को रहेको छ र विभिन्न व्यक्तिहरूका अनुभवका कुरा, विभिन्न व्यक्तिहरूले गर्नुभएका सङ्घर्षका कुराहरू र उहाँहरूको चाहिँ जीवन भोगाइका तिता मिठा पलहरूका कुरा, यी सबैलाई समेटेर हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने गर्दछौँ। र आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 15 मा रहेको आशिष प्रेयर चर्च का पास्टर हुनुहुन्छ कुबेर गुरुङज्यू, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त हाम्रो आशाको किरण अनलाइन टेलिभिजनमा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हाम्रो आशा किरण अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ पास्टरको। धन्यवाद छ। सन्चै हुनुहुन्छ? ठिकै भन्नु पर्यो। हाम्रो आशा किरण अनलाइन टेलिभिजनमा चाहिँ खास गरेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सिलसिलामा यहाँसँग पनि केही कुराहरू गर्न गइरहेको छु। र हाम्रो उद्देश्य चाहिँ खास गरी अग्रजहरूसँग भेटघाट गर्ने पनि हो र अग्रजहरूको चाहिँ जीवन भोगाइहरूलाई समेट्ने एउटा उद्देश्य रहेको हुनाले र यहाँबाट चाहिँ केही कुराहरू जो दर्शक इसाई महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा चाहिँ प्रेरणा हुनेछ भन्ने हिसाबले हामी चाहिँ यसरी कुराकानी गर्दैछौँ। सर्वप्रथम त यहाँले चाहिँ सबै अब जीवन गवाइदिन त यो समय पर्याप्त छैन, तथापि यहाँले भोग्नुभएका चाहिँ समस्यादेखि लिएर अहिलेसम्म आइपुग्दाको अवस्थाहरूबारे संक्षिप्त रूपमा बताइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँलाई। धन्यवाद छ नरेशजी। सबभन्दा पहिलो कुरा त यो कोभिड-19 को दोस्रो लहरसम्म आइपुग्दाखेरि सारा नेपाली अनि विश्वभरि रहेका सम्पूर्ण मानव जातिमा नै एउटा एकदमै हाहाकार नै मचिने खालको जुन प्रकारको यो रोग व्याधि आयो, महामारी आयो, यसले सम्पूर्ण मानव जाति नै ग्रस्त अवस्थामा छ। नेपालमा पनि तपाईँको अहिले चाहिँ लगभग 10,000 मानिसको मृत्यु भइसकेको छ र अरू अन्य धेरै लाखौँ मानिसहरू सङ्क्रमित अवस्थामा छन् र धेरैले आफ्नो अभिभावक गुमाए, आफ्ना छोराछोरी गुमाए, आफ्ना साथी सङ्गी गुमाए यो महामारीको कारणले गर्दाखेरि। र यो बिचमा यहाँहरू आउनुभयो, यहाँलाई धेरै धन्यवाद छ, स्वागत छ। र यहाँले जसरी आफ्नो मेरो विगतको दिनहरू, क्रिस्चियन जीवन के कसरी भएर आयो अथवा चाहिँ पहिले के कस्तो दुःख भोग्नुभयो भन्ने कुराहरू गर्नुभयो। यो सबै कुरा भन्ने समय त्यत्रो नरहला, तर पनि छोटकरीमा यही नै हो कि म चाहिँ दोस्रो पुस्ताको क्रिस्चियन भएको कारणले गर्दाखेरि जसरी पञ्चायती अवस्थामा हाम्रा पूर्वजहरूले, अग्रजहरूले जुन प्रकारको दुःख कष्टहरू सहनु पर्यो, कानुनी हिसाबले, सामाजिक हिसाबले, आर्थिक र अन्य विविध कारणले, त्यो खालको विभेदमा त त्यस्तो खालको विभेद त हामीले अनुभव गर्न पाएका गरेनौँ। तर अहिले त्यही भए तापनि अहिले अब नेपालको संविधानमा उल्लेख भएका, त्यसले प्रावधान जो राखेको छ, संविधानले जुन प्रकारको प्रावधान राखेको छ, धर्मनिरपेक्ष राष्ट्रमा हुनुपर्ने जुन प्रावधान हो त्यो सही रूपमा नहुँदाखेरि र त्यसले त्यो माथि बनेको जुन कानुन छ त्यो कानुन चाहिँ स्पष्टसँग एउटा पारदर्शी ढङ्गले सबैलाई समान हक र अधिकार प्रत्यार्जन गर्ने हिसाबले जुन प्रकारको कानुनहरू बनिरहेको छैन, यसले चाहिँ हामी इसाईलाई पक्कै पनि एकदमै निरुत्साहित बनाएको छ।
हामीलाई चाहिँ एकदमै यसले चाहिँ विभेदपूर्ण व्यवहार गरेको छ भन्ने हामीलाई लाग्छ र त्यस कारणले गर्दा चाहिँ अब मेरो त्यही नै हो। अब त्यति ठुलो धेरै हाम्रो पूर्वज अग्रजले जस्तो दुःख कष्ट भोगेको अवस्था चाहिँ छैन, तर पनि सुसमाचारको दौडानमा, मण्डली स्थापना, मण्डली रोपणको दौडानमा हाम्रो इसाई समुदायहरूको चाहिँ हक अधिकारलाई चाहिँ बुलन्द गर्ने सवालमा, त्यसलाई चाहिँ सम्प्रेषण गर्ने सवालमा हामीले धेरै त्यस्ता निकायहरूमा गएर हाम्रो आवाजहरूलाई बुलन्द गरेका छौँ। हाम्रा आफ्ना कुराहरूलाई, हाम्रो चाहिँ हक अधिकारलाई हामीले सुनिश्चित गराउनको लागि चाहिँ हामीले आवश्यक ठाउँमा हामीले दबाब चाहिँ दिएका छौँ। त्यो चाहिँ हो। पक्कै पनि जीवनमा भएका आफ्ना कुराहरू राखिदिनु भएको छ र हाम्रो समाजमा चाहिँ विशेष गरी त अहिले पनि अब चाहिँ लगभग 81% चाहिँ हिन्दूहरूको बाहुल्य रहेको भन्न चाहिँ जसले भनिरहेका छन् र त्यो अवस्थामा त हिजो यहाँहरूले प्रभुलाई पाउँदाखेरि त अझै यो अवस्थामा पनि थिएन, अझै गाह्रो अवस्थामा थियो र कतिपय परिवारमा चाहिँ परिवारभित्रै पनि तपाईँको चाहिँ विभेदमा पारेका छन्। जस्तै छोरा अथवा चाहिँ कोही आफन्तहरू चाहिँ इसाई भएकै कारणले चाहिँ ऊ परिवारबाट अलग हुनु परेको, परिवारबाटै विभेदित हुनु परेको अवस्थाहरू पनि रहेका छन्। धेरैको अनुभवहरू त्यो पनि छ। यहाँको अनुभवमा चाहिँ, यहाँको भोगाइमा चाहिँ त्यस्तो परिवारबाट केही भयो कि भएन? मेरो चाहिँ यसमा अब खासै त्यस्तो भएन। यद्यपि मेरो परिवारमा मेरो बाजे धामी हुनुहुन्थ्यो, मेरो बुवा धामी हुनुहुन्थ्यो र सामान्य प्रकारको त्यो खालको एउटा चाहिँ त भयो। तर पछिबाट मेरो बुवा धामी हुनुभए तापनि मेरो बुवाले प्रभुलाई ग्रहण गर्नुभयो र मेरो बुवा बित्नु भएको भर्खरै आज 1 महिना मात्रै हुँदैछ र उहाँले विश्वास गरेर अन्तसम्ममा प्रभुलाई विश्वास गरेर उहाँ चाहिँ प्रभुमा विश्राम गर्नुभयो। र अहिले अब जुन एउटा सवाल आएको छ कि विभेदको कुरा आएको छ, यो विभेदपूर्ण व्यवहार त अहिले पनि यो यथावत छँदैछ र परिवारमा, समाजमा जुन प्रकारको एउटा यो चेतना आउँदैन, यो चेतनालाई मान्छेले चाहिँ ग्रहण गर्दैन, तबसम्म यो खालको विभेद भइ नै रहन्छ र विभेदलाई कम गर्नको लागि धेरै प्रयासहरू पनि भइरहेको छ र प्रयास गरि नै राख्नुपर्छ। यो टोटली उन्मूलन नहोला, तर पनि यसको केही प्रतिशत हामीले चाहिँ त्यसलाई चाहिँ हामीले घटाउनुपर्छ र यहाँले जहाँसम्म भन्नुभयो नेपालमा 81-82% हिन्दू भन्नुभयो, त्यसको व्याख्या विश्लेषण आफ्नै ठाउँमा होला, तर हामीलाई लाग्छ कि नेपालमा 81-82% हिन्दू अवश्य छैनन् हैन। त्यहाँ विभिन्न प्रकारको तानाबाना बुनेर चाहिँ तपाईँको त्यहाँ चाहिँ हिन्दूहरूको सङ्ख्या बढाइएको छ। तर पनि लोकतान्त्रिक गणतन्त्र मुलुकमा चाहिँ के हुन्छ भनेदेखि त्यहाँ तपाईँको ठुलो धर्म र सानो धर्म भनेर त्यहाँ चाहिँ अलग त्यसको चाहिँ वर्गीकरण गरिँदैन हैन। त्यहाँ समान हुन्छ। जस्तो इन्टरनेसनली अन्तर्राष्ट्रिय हिसाबले हेर्ने भने पनि नेपाल र भुटान निश्चय पनि सानो देश हो, सानो मुलुक हो। उसको हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ भौगोलिक क्षेत्रफलदेखि लिएर हरेक कुराहरू उसको सानो छ। तर पनि तपाईँको चाहिँ भारत र चाइना, अमेरिका र विभिन्न प्रकारका अरू देशहरू जो छन् उनीहरूको आफ्नो चाहिँ त्यो भौगोलिक दृष्टिकोणले हेर्ने भनेदेखि ठुलो होला, अरू अन्य विविध कुराले हेर्ने भने धेरै ठुलो होला, तर उसको मान्यता भनेको के भने बराबर हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ ठुलो धर्मको चाहिँ अथवा बढी जनसङ्ख्या भएको धर्मावलम्बी र कम जनसङ्ख्या अथवा अल्पसङ्ख्यक धर्म, जाति, वर्ण, लिङ्गका मानिसहरू चाहिँ तपाईँ के भनेदेखि हामी लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा चाहिँ के भनेदेखि हामी सबै समान हुनुपर्छ, समान व्यवहार गरिनुपर्छ राज्यको तर्फबाट होइन। अब यो के भन्छ अहिले जनगणना पनि हुँदैछ, सरकारले यो जनगणना अब यो केही महिनाभित्रै यो टुङ्ग्याउने कुराहरू गर्दैछ र अब त्यसमा केही पहिलो अघिल्लो 10 वर्ष अगाडिको जनगणना र अहिलेमा त्यसको केही भिन्नताहरू आउन सक्छ, केही त्यसको तपाईँको चाहिँ तथ्याङ्कहरू तलमाथि होला। तर पनि के हो त भन्दाखेरि हामी इसाईहरू चाहिँ थोरै छौँ, अथवा चाहिँ यहाँ चाहिँ किरातहरू थोरै छन्, अथवा यहाँ चाहिँ हिन्दू चाहिँ र अनि इस्लामहरू थोरै छन् र अरू अन्य अल्पसङ्ख्यक धार्मिक समुदायहरू थोरै छन् भनेर त्यो विभेदमा पारिनु हुँदैन
राज्यको दायित्व के हो त भन्दाखेरि धर्मनिरपेक्ष राष्ट्रमा कि सबैलाई समान हक अधिकार दिनुपर्छ। संविधानमा भएको 31वटा हकहरू मध्येमा सबैले एज अ नेपाली जनताको हैसियतले उसले चाहिँ त्यो धर्मको आधारमा, त्यहाँ जातको आधारमा, त्यहाँ तपाईँको लिङ्ग र वर्णको आधारमा त्यहाँ विभेद गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ सबैलाई समान प्रकारको हक अधिकार र अनि संविधानले जहाँ जुन प्रकारको हक अधिकार प्रत्यार्जन गरेछ त्यसको सुनिश्चित गर्नको लागि कानुनहरूको पनि संशोधन हुनुपर्छ र हाम्रो हक अधिकार राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा जुन प्रकारको चाहिँ आवाजहरू चाहिँ बुलन्द भएका छन् ती कुराहरूको पनि तपाईँको व्यावहारिक हिसाबले पनि नेपालमा हाम्रो समाजमा हाम्रो समुदायमा र राज्यको तर्फबाट त्यो कुरालाई चाहिँ समान बराबर हैसियत र अधिकारलाई चाहिँ त्यसको चाहिँ निश्चितता गर्नुपर्छ। एकदमै पक्कै पनि धर्मनिरपेक्षता भन्ने बित्तिकै राज्यले चाहिँ सबैलाई चाहिँ सबै धर्मावलम्बीहरूलाई बराबरी चाहिँ व्यवहार गरिनुपर्छ, तर पनि त्यो भइरहेको अवस्था छैन र त्यसका निम्ति चाहिँ अब त्यो बराबरी चाहिँ अधिकार प्रत्यार्जन गर्नका लागि बराबरी अधिकार प्राप्त गर्नका निमित्त अहिलेसम्म इसाई समुदायले चाहिँ गरिरहेका कार्यहरू चाहिँ के छन्? इसाई समुदायले राज्यलाई धेरै पटक नै दबाब दिइरहेको छ, आफ्ना मागहरू जाहेर गरेको छ कि नेपालमा भएका नेपाली इसाईहरू देशको नागरिक हुन्, उसले पनि यो देशको सबै तपाईँको नियमलाई कानुनलाई उसले चाहिँ फलो गर्नुपर्छ। संविधानमा प्रदत्त हक अधिकारलाई राज्यको तर्फबाट त्यहाँ जाति विशेष, धर्म विशेष, लिङ्ग विशेषको आधारमा त्यहाँ चाहिँ विभेद गर्नु हुँदैन, सबैलाई सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यही आधारमा हामीभित्र भएको समस्या र हामीभन्दा बाहिर भएको समस्यालाई हामीले हेर्दै गर्दाखेरि त्यसलाई चाहिँ हाम्रो इसाई समुदायमा धेरै प्रकारको विभेद भयो। त्यहाँ कानुनी हिसाबले, संवैधानिक हिसाबले, व्यावहारिक हिसाबले त्यहाँ धेरै प्रकारको विभेद भयो र सँगसँगै हामीलाई चाहिँ तपाईँको के भनेदेखि विभिन्न समूह सङ्गठनको नाममा पनि तपाईँको चाहिँ धेरै अहिले जस्तो सामाजिक सञ्जालमा धेरैले विरोध गरिएको छ होइन। यदि हामी इसाईहरूले त्यसरी नै हिन्दूको विरुद्धमा विरोध गऱ्यौँ भनेदेखि, अरू धर्मको चाहिँ विरोधमा हामीले चाहिँ विरोध गऱ्यौँ भनेदेखि कस्तो अवस्था हुन्थ्यो। तर यस्तो हामी सामाजिक सञ्जालमा यतिसम्म देख्छौँ कि हामीलाई सिधा टार्गेट गरेर हामीलाई सिधा तपाईँ के गर्छ भनेदेखि हाम्रो विरोध गरेर तपाईँको व्यापक अनाहकमा तपाईँको विभिन्न प्रकारको भ्रम फैलाएर विभिन्न प्रकारको प्रचारबाजीहरू गरिन्छ होइन। त्यसपछि राज्यको कुनै प्रकारको त्यहाँ नजर गएको छैन। हामीले गृह मन्त्रालयमा पटक भनेर सामाजिक सञ्जालमा हामी इसाईहरूको किन त्यसरी विरोध गरिन्छ त्यसको खोजी गर्नुपर्छ भनेर भन्यौँ। यी विभिन्न तपाईँको सङ्घ सङ्गठन र अन्य कतिवटा चाहिँ नामै नसुनेका तपाईँ सङ्गठनहरूले हामीलाई फेसबुक, सामाजिक सञ्जाल लगायतमा हामीलाई धेरै प्रकारको विरोध गर्छ। यो कुराको चाहिँ निराकरण गर्नुपर्छ भने हामीले गृह मन्त्रालयमा हामीले पटक हामीले आवाज उठाएका छौँ होइन। त्यस कारण त्यो सँगसँगै हाम्रो चाहिँ क्रिसमस बिदा, त्यसपछि चर्च दर्ताको कुराहरू, चर्चलाई वैधानिक गर्नु पऱ्यो, नियमन गर्नु पऱ्यो होइन, देखि लिएर यी तमाम कुराहरू हाम्रो मुद्दाहरू जति पनि यो कुरालाई हामीले चाहिँ संवैधानिक निकायमा हामीले तपाईँको चाहिँ ध्यानाकर्षण गरायौँ, पटक गराएको छौँ र अझै पनि हामी गरि नै रहन्छौँ। पक्कै पनि केही गरिएन भने त फेरि पनि राज्यले सुन्ने अवस्था छैन होइन। एकदमै चाहिँ हाम्रा मागहरूलाई राज्य समक्ष पुर्याउनुपर्छ। हाम्रो पनि माग त्यही रहनेछ, पक्कै पनि राज्य बहिरो भएर सुनेर पनि नसुनेको जस्तो गर्ने, देखेर पनि आँखा भएर पनि नदेखेको जस्तो गर्ने चाहिँ राज्यले त्यो अवस्थाबाट चाहिँ राज्य अलिकति पछि हट्नुपर्छ, सुन्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि एकदम जोरदार माग रहेको छ। हामी यसै च्यानल मार्फत पनि अनुरोध गर्न चाहन्छौँ राज्य सरकारलाई। र यस्तै विभेद रहिरह्यो भने भोलिका दिनमा फेरि पनि यो समस्या राज्यको समस्या हो, तसर्थ बेलैमा राज्यले यसतर्फ ध्यान दिन जरुरी छ पनि भन्न चाहन्छु। अनि अन्तिममा अब समय अलि छोटो छ, हामी चाहिँ एउटा मुक्तिको सन्देश कार्यक्रम मार्फत चाहिँ आम जो चाहिँ इसाई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएका छ, उहाँहरूका निम्ति उहाँहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ? देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली इसाई दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू, म यही भन्न चाहन्छु, अहिलेको यो कोभिड-19 को दोस्रो लहर र तेस्रो लहर पनि आउने क्रम छ, हामी सुन्दैछौँ
र यद्यपि हाम्रो सुसमाचार रोकिनु हुँदैन र हामी इसाईहरूको हक अधिकारलाई सुनिश्चित गर्नको लागि हामीले हाम्रो आफ्नो ठाउँबाट हामीले आवाजहरूलाई बुलन्द गर्नैपर्छ, सम्प्रेषण गर्नैपर्छ र हामी सबै एकाकार भएर हामी यो चर्च त्यो चर्च यो समुदाय त्यो समुदाय नभनिकन हामीले चाहिँ एकाकार भएर हामीले चाहिँ प्रार्थना गरौँ परमेश्वरसँग, ताकि हामी सबै नेपाली इसाईहरूको हक अधिकार सुनिश्चित गराउनको निम्ति र सुसमाचारलाई अघि बढाउनको निम्ति र मण्डलीको रोपण कार्यलाई कुनै प्रकारको बहानामा त्यहाँ रोकिनुहुन्न भन्नको खातिर चाहिँ हामीले नेपालको लागि प्रार्थना गरौँ। यहाँले प्रार्थना गरिदिनुहोस् र आशाको किरण टेलिभिजन जसरी यो मार्फत जसरी यो मुक्तिको सन्देश यहाँले जुन प्रकारको यो कार्यक्रम ल्याउनु भएको छ यो ज्यादा एकदमै सराहनीय छ र यसले निश्चय पनि भविष्यमा यसले ठुलो सफलता हात पार्नेछ र परमेश्वरको महिमा गर्नेछ भन्ने म आशा गर्दछु र प्रार्थना पनि गर्दछु। हस्, धन्यवाद। धन्यवाद। आफ्ना चाहिँ महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। आफ्नो चाहिँ एउटा व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। हामी हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उसै गरी प्रभुलाई पनि धन्यवाद होस्, प्रभुको महिमा होस् भएको होस् भन्दै हाम्रो यस आशा किरण अनलाइन टेलिभिजनमा हाम्रो क्यामेरामा विनोद रसाइली, त्यसै गरी हाम्रो चाहिँ आशिष प्रेयर चर्चका आशिष प्रेसबिटेरियन चर्चका चाहिँ रेभरेन्ड कुबेर गुरुङ ज्यूका साथ म नरेश विश्वकर्मा क्षितिज पनि आजको यस बसाइबाट बिदा हुन चाहन्छौँ। हवस् त, जय मसीह। धन्यवाद। झुरेली फिल्म्स प्रालीको प्रस्तुति सुसमाचार टेलिश्रृङ्खला मुक्तिको सन्देश।